अब पालो इन्टरभ्यू इन द न्युजको आजको इन्टरभ्यू इन द न्युजमा हामी यसै विषयमा प्राध्यापक डाक्टर राजेश गौतमसँग कुराकानी गर्दैछौँ डाक्टर in साहब तपाईँलाई इमेज समाचारमा हार्दिक स्वागत छ हजुर धन्यवाद अब दुई ठुला पार्टीहरू सत्तारूढ दल प्रतिपक्षी दल दुइटैलाई हेर्दाखेरि उनीहरूको बिचमा त्यो घर झगडा घटना भन्दा बढ्दो क्रममा छ यसलाई यहाँले कसरी टिप्पणी गर्न चाहनुहुन्छ निश्चित रूपमा एउटा कुरा के हो भन्दा देश देशमा राजनैतिक दलहरूले जुन कि तिमीले चाहिँ जनताको समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्ने थियो र नेपाली जनताले ती राजनैतिक दलहरूमाथि जुन किसिमको विश्वास थियो त्यो विश्वासलाई यी राजनैतिक दलहरूले आआफ्नो झगडाहरूलाई अगाडि बढाएर जनताको भावनामाथि चाहिँ एक किसिमले कुठाराघात गरिरहेका छन् र यसले देशको चाहिँ यो वर्तमान परिस्थितिलाई चाहिँ नेपाली जनताले चाहिँ गलत रूपबाट अथवा सकारात्मक रूपबाट चाहिँ लिन सक्ने स्थिति चाहिँ छैन डाक्टर गौतम अब तपाईँले जनतामाथि राजनीतिक दलहरूले कुठाराघात गरे विशेष गरेर कङ्ग्रेस र कम्युनिस्टले अहिलेको अवस्थामा जे गर्नु पर्थ्यो गर्न सकेनन् भन्नुभयो तर यी राजनीतिक शक्तिको विकल्प त तत्काल देखिँदैन नि अर्को विकल्प छैन नि होइन र हो निश्चित रूपमा यसमा विवाद छैन तर म के भन्छु भन्दा कि राजनैतिक दलहरूले जुन किसिमले आफ्ना चाहिँ स्वभावहरू परिवर्तन आफ्ना विचारहरू परिवर्तन गरेर आफूलाई नैतिकवान बनाएर जनताको उद्देश्यलाई पुरा गर्नको निम्ति जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गरेनन् तर यसको अल्टरनेटिभ पनि हामीसँग केही पनि छैन किन भन्दा हामीले यिनै राजनैतिक दलका नेताहरूलाई नै ने विश्वास गर्नुपर्ने परिस्थिति छ त्यसैले म के भन्छु भन्दा कि यी यी राजनैतिक नेताहरूले आम नेपाली जनताहरूलाई अझै धोका नदिएर आम जनताको चाहना आम जनताको समस्याहरूलाई समाधान गर्नको निम्ति उनीहरूले अगाडि बढ्नुपर्छ किनभने यसरी जनतालाई जनताको विश्वासमाथि कुठारात गरेर रा। देशको राजनीति अगाडि बढ्दैन र यसले एकातिर राजनैतिक दलहरूलाई पनि नोक्सान हुन्छ भने अर्कोतिर राष्ट्रलाई पनि नोक्सान पुर्याउँछ त्यसैले राजनैतिक दलका नेताहरू चाहिँ सतर्क हुनुपर्छ भन्ने मेरो धारणा हो डक्टर गौतम पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा केही घटना केही दुर्घटना केही प्रचार प्रचार जुन रूपमा भइरहेको छ र अझ सिधा भन्दाखेरि केही दिन अगाडि मात्रै जुन बिस एक्काइस ठाउँमा चाहिँ नि विस्फोटको घटना भयो हेर्दाखेरि अब, अब त्यसलाई जुन रूपमा हेरिए पनि कतै मुलुकलाई अस्थिरताको गतितिर हामी अगाडि बढाउँदै त छैनौँ गतिहीन गतितिर मुलुक जाने सङ्केत त होइन भनेर विश्लेषण भयो भने त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ अथवा तपाईँको टिप्पणी के छ निश्चित मेरो निश्चित रूपमा मलाई पनि एउटा त्यही त्यही दृष्टिकोण मेरो लाग्छ किनभन्दा विगतमा पनि नेपालमा माओवादीहरूले आन्दोलन सुरु गर्दा यस्तै किसिमले सानो रूपबाट नै उनीहरूले आफ्नो आन्दोलन सुरु गरेर देशमा जुन किसिमका चाहिँ विभिन्न समस्याहरू सिर्जना गरे विभिन्न किसिमका जुन किसिमका दुर्घटनाहरू उनीहरूले घटाए त्यसलाई नै अहिले चाहिँ मान्ने हो भने त्यसलाई नै सम्झेर अगाडि बढ्ने हो भने अहिले अहिले पनि त्यही किसिमको स्थितिहरू क्रमिक रूपबाट सिर्जना हुँदै गइरहेको छ त्यसैले यो स्थितिबाट यदि राजनैतिक दलहरूले नेपालमा रहेका विपक्षी दलहरूले नेपालमा रहेका सत्तापक्षहरू सतर्क भएनन् र देशको समस्यालाई समाधान गर्नेतर्फ उनीहरू कटिबद्ध रूपले अगाडि बढेनन् भने पछि गएर समस्या यो समस्याले एउटा विकराल रूप चाहिँ ग्रहण गर्न सक्ने स्थिति निश्चित रूपमा छ त्यसैले राजनैतिक दलहरूले चाहिँ क्रमिक रूपबाट सतर्क भएर नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ डक्टर साहब अब जुन खालको एक खालको सङ्केतहरू देखिएको छ यो परिस्थितिले परिस्थितिलाई दलहरूले अलिकति गम्भीरतापूर्वक लिएको तपाईँले पाउनुभएको छ अथवा राज्य सत्ता सञ्चालन गर्दै जाँदाखेरि यस्ता घटनाहरू यो भइरहेको नि यी सामान्य घटना हुन् भन्ने रूपमा सरकारले अथवा प्रतिपक्षले चित्रित गरेको पाउनुभएको छ अब अहिले मलाई सरकार चाहिँ यो विभिन्न समस्याहरूबाट चाहिँ त्यति सतर्क भएर अगाडि बढेको हो जस्तो मलाई लाग्दैन देशमा अहिले घटेका घटनाहरूलाई उनीहरूले एउटा साधारण रूपबाटको रूपमा चाहिँ चाहिँ ग्रहण गरेका छन् जस्तो मलाई लाग्छ त्यसैले यसलाई यो यो स्थितिबाट चाहिँ सतर्क भएनन् समयमै सतर्क भएनन् भन्ने यसले एउटा चाहिँ विकराल रूप चाहिँ ग्रहण गर्न सक्छ त्यसैले सतर्क हुनुपर्छ तर राजनैतिक दलहरू र इभेन विपक्षी दलहरूले पनि यसप्रति त्यति चाहिँ सतर्क भएर अगाडि हिँडेका छन् र त्यसलाई मन गरिरहेका छन् भन्ने मलाई लाग्दैन डक्टर गौतम आज राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले यो घटना हिजोको विस्फोटको घटना चाहिँ विप्लव समूहले गराएको हुन सक्ने अनुमान गर्नुभयो गृहमन्त्रीको रूपमा राज्य व्यवस्था समिति मिनी पार्लियामेन्ट नै भनौँ न राज्य व्यवस्था समितिमा उहाँले जुन किसिमले बोल्नुभयो यो सोचेर सम्झेर जवाबदे किसिमले गृहमन्त्रीको भनाइ आएको हो भन्ने लाग्छ तपाईँलाई अथवा उहाँले चाहिँ राम्रो विश्लेषण नगरिकन यतिकै भन्नुभयो भन्ने लाग्छ उहाँले एकदम राम्रो किसिमले विश्लेषण गर्नुभएको छ जस्तो मलाई लाग्दैन उहाँका विगतका अरू अरू, अरू विषयहरूमा पनि उहाँहरूले गर्नुभएका टिप्पणीहरूलाई हेर्दा उहाँ चाहिँ कुनै आफ्नो चाहिँ आफ्नो पदप्रति आफ्नो इमा आफ्नो चाहिँ सब चाहिँ जिम्मेवारीप्रति उहाँ चाहिँ त्यति इमे चाहिँ इमान्दारीपूर्वक प्रस्तुत हुनुभएको जस्तो मलाई लाग्दैन र आज पनि उहाँको जुन किसिमको चाहिँ उहाँका चाहिँ प्रस्तुति थियो त्यो प्रस्तुतिले त्यही रूपलाई नै सङ्केत गर्छ राज्य कसरी अगाडि बढ्नुपर्छ सरकार यसरी अगाडि बढ्नुपर्छ यही घटनालाई समेत लिएर भनौँ न यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने सल्लाह के छ तपाईँको होइन अब अहिलेको परिस्थितिमा अब चाहिँ होइन यी चाहिँ विपक्षी दलहरू हुनु यी आतङ्ककारी हुन् भन्ने दृष्टिकोण लिएर अगाडि बढ्यो भने यसले भोलिको स्थितिमा फेरि विक्राल रूप ग्रहण गर्न सक्छ त्यसैले समस्या समाधान गर्नको निम्ति उनीहरूसँग पनि वार्ता गर्ने र उनीहरूको समस्यालाई समाधान गर्नेतर्फ उनीहरूको मागहरूलाई चाहिँ सम्बोधन गर्नेतर्फ चाहिँ सरकार सतर्क भएर लाग्नुपर्छ र त्यसरी आन्दोलन गर्ने पक्षले पनि कमसेकम एउटा आफ्नो चाहिँ जनताप्रति आफ्नो चाहिँ कर्तव्य के हो भन्ने कुरालाई इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ र समस्या समाधान गर्नको निम्ति अगाडि बढ्नुपर्छ समस्या सिर्जना गर्नको निम्ति सर्जना चाहिँ चाहिँ सिर्जना गरेर अगाडि बढ्यो भने समस्या कहिले पनि समाधान हुँदैन डक्टर गौतम यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँहरूलाई पनि Interview in the, in the news. news.